पक्राउ परेका एमाले नेता टो बहादुर रायमाझीमाथि ठगी, संगठित र राज्य विरुद्धको अपराध कसुरमा पनि अनुसन्धान। कान्तिपुर समाचारमा आज त्रिवी परीक्षा नियन्त्रण कार्यालयले 14 महिना लगाएर सार्वजनिक गरेको स्नातक तहको नतिजामा त्रुटि नै त्रुटि। मुहानमा मर्मत सम्हार गर्न भन्दै मेलम्चीको पानी आजदेखि 2 साता नआउने। विद्युतीय सवारीको प्रयोग बढाउने सरकारी नीति कागजमै सीमित। अन्तर्राष्ट्रियमा टर्कीमा राष्ट्रपति निर्वाचनमा पुगेन बहुमत। र खेलकुदमा म्यान्चेस्टर सिटी प्रिमियर लिगको उपाधि रक्षाबाट 1 जित मात्र टाढा। नमस्कार, अब मुख्य समाचार। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उप प्रधानमन्त्री एवं एमाले नेता रायमाझी प्रहरी हिरासतमा। खाँडसहित 12 जनालाई थप 4 दिन थुनामा राख्न अदालतको अनुमति। बर्दियाको बडैयाताल सिमसार क्षेत्र अतिक्रमणको चपेटामा। उत्खननका नाममा 200 हेक्टर मध्ये आधा क्षेत्र मासियो 7 बिघा व्यक्तिको नाममा। नेपाल बंगलादेश ऊर्जा सचिव स्तरीय बैठक आजदेखि ढाकामा। जलविद्युत आयोजनामा लगानी र अन्तर्देशीय प्रसारण लाइन मुख्य एजेन्डा। टर्कीको राष्ट्रपतीय निर्वाचनमा एर्दोगानको 49 र केमालको 44% मत। बहुमत नपुगे दोस्रो पटक मतदान हुने। र बार्सिलोनाले 27औं पटक जित्यो स्पेनिस लिग ला लिगाको उपाधि। स्पानियोल 4-2 गोलले पराजित। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व उप प्रधानमन्त्री एवं नेकपा एमाले नेता टो बहादुर रायमाझी पक्राउ परेका छन्। सांसद समेत रहेका रायमाझीलाई प्रहरीले हिजो पक्रिएर टेकुस्थित परिसरमा थुनामा राखेको छ। रायमाझी काठमाडौँको बुढानीलकण्ठ स्थित एक आफन्तको घरबाट पक्राउ परेको काठमाडौँ प्रहरी परिसरका प्रमुख दानबहादुर कार्कीले जानकारी दिए। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका रायमाझी पदीय जिम्मेवारीका हिसाबले अहिलेसम्मका सबैभन्दा माथिल्ला नेता हुन्। रायमाझीसँग प्रमुख बिचौलियाका रूपमा पक्राउ परेका केशव दुलाल र सानु भण्डारीको साँठगाँठ रहेको प्रहरी अनुसन्धानबाट खुलेको थियो। रायमाझीले भण्डारी र दुलालसँग आफ्नो सम्बन्ध रहेको यसअघि नै स्वीकार गरेका थिए। त्यस्तै उनका छोरा सन्दीपको नाममा काटिएको 1 करोड 50 लाखको चेक पनि प्रहरीले बरामद गरेको छ। प्रहरीले सांसद रायमाझी विरुद्ध वैशाख 21 गते पक्राउ पूर्जी जारी गरेको थियो। एक कार्यक्रममा सहभागी हुन सभामुख देवराज घिमिरेसँगै गृह जिल्ला अर्घाखाँची पुगेका सांसद रायमाझी वैशाख 20 गते साँझ जहाज मार्फत काठमाडौँ आउन लागेका थिए। पक्राउ पर्ने सम्भावना बढेपछि अन्तिम समयमा टिकट रद्द गरेर उनी फरार भएका थिए। सोही दिन रायमाझीका छोरा सन्दीपलाई प्रहरीले पक्राउ गरेको थियो। शरणार्थी प्रकरणमा मुछिएपछि फरार रहेका रायमाझीलाई एमालेले पार्टी सचिवबाट निलम्बन गरिसकेको छ। त्यस्तै आइतबार नै पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापा र पूर्व सांसद आङ टावा शेर्पा विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै ठगी गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री खाँड, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व उप प्रधानमन्त्री रायमाझीका छोरा सन्दीप र पूर्व गृह सचिव टेकनारायण पाण्डेसहित 12 जनालाई हिरासतमा राख्न हिजो नै 4 दिनको म्याद थप भएको छ। रायमाझीलाई पनि आज म्याद थप गर्ने तयारी गरिएको छ। नक्कली शरणार्थी प्रकरणका कारण राष्ट्रको विश्वसनीयता र सार्वभौमिकतामाथि नै प्रश्न उठेको भन्दै सरकारवालाहरूले चिन्ता व्यक्त गरेका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले अख्तियारले चाहेमा संलग्न व्यक्तिमाथि अनुसन्धान गर्न सक्ने बताएका छन्। फेरि अर्को एउटा चाहिँ प्रयास पनि उदाङ्गो भएर आयो कि चाहिँ यसलाई कसरी सामसङ बनाउने भन्नेमा सक्रियता चाहिँ पनि देखियो। अब कस्ताको देखियो जो सत्तामा बसेर हिँडिरहेका छन् उनीहरूकै पनि चाहिँ देखियो जस्तो लाग्यो। भन्नै पर्ने हुनाले जनतामा बोल्नै पर्ने हुनाले यसको राम्रो छानबिन हुनुपर्छ भनेर दुःखले त बोलिन्छ। तर त्यो चोट र पीडा चाहिने यस्तो भएकोमा उहाँहरूलाई लागे जस्तो छनक चाहिँ पनि देखियो। त्यस्तै पूर्व राजदूत निलाम्बर आचार्यले 3 दलका नेताहरूको बाक्लो भेटघाटले भुटानी शरणार्थी प्रकरण सामसुम पार्ने आशंका बढेको बताएका छन्। सिद्धान्त नमिल्ने यी पार्टीहरू कसरी एकअर्कासँग जोडिएर कहिले एउटाले सरकार बनाछ, कहिले अर्कोले बनाछ, कहिले अर्कोले बनाछ, किन एकता हुन्छ भन्ने मलाई लाग्थ्यो। यो एकता गराउने त यी भ्रष्टहरू र अपराधकर्मीहरू रहेछन्। किनभने सरकार बदलिँदै गए, चुनाव पनि भइहाले,
तर त्यो सङ्गठनको जालो रहिराख्यो, निरन्तरता पाइराख्यो, संस्थागत चाहिने अपराध भइराख्यो। यो प्रकरणलाई टुङ्गोमा नपुर्याए देशको अन्तर्राष्ट्रिय सम्बन्धमा पनि असर पर्ने आचार्यको भनाइ थियो। कार्यक्रममा सांसद स्वर्णिम वाग्लेले अन्तर्राष्ट्रिय मान्यता र मापदण्डलाई आधार मानेर निष्कर्षमा पुग्नुपर्ने बताएका छन्। नक्कली शरणार्थी प्रकरणमा पार्टीका नेताहरू एकपछि अर्को गर्दै मुछिन थालेपछि नेपाली कांग्रेस तरङ्गित बनेको छ। कांग्रेसभित्रको गुटगत राजनीति यो प्रकरणमा पनि देखिएको छ। केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि कांग्रेस नेताहरू दैनिक जसो छलफलमा छन्। केही नेताले खाँडलाई पार्टीको जिम्मेवारीबाट निलम्बन गर्नुपर्छ भनेर दबाब दिइरहँदा केहीले भने खाँडलाई मात्रै फसाएर नेतृत्वले अन्यलाई जोगाउन खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। सभापति शेरबहादुर देउबाका विश्वास पात्र मानिने पूर्व गृहमन्त्री तथा केन्द्रीय सदस्य बालकृष्ण खाँड प्रहरीको हिरासतमा छन्। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परे पनि पार्टीले खाँडलाई जिम्मेवारीबाट हटाएको छैन। पदाधिकारी बैठकमा कुरा उठे पनि देउबाले इन्कार गर्दै आएका छन्। दोषीलाई उन्मुक्ति हुने वातावरण नबनोस् र चाहिँ निर्दोष व्यक्ति नपरोस् भन्ने नेपाली कांग्रेसको एउटा स्पष्ट दृष्टिकोण र धारणा छ। कांग्रेसभित्रै यो प्रकरणको उचित छानबिन गरी दोषीमाथि कारबाही हुनुपर्ने आवाज बढ्दै गएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री भीष्मराज आङदेम्बेले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर नक्कली शरणार्थी प्रकरणको सूक्ष्म अनुसन्धान गर्न आग्रह गरेका छन्। त्यस्तै गोविन्द पोखरेल, रञ्जित कर्ण, भूपेन्द्र जङसाई लगायत युवा नेताहरूले गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर अनुसन्धानका लागि धन्यवाद दिएका छन्। पार्टीका केही नेताहरूले अनुसन्धानलाई सघाउने बताइरहँदा संस्थापन पक्षकै केही नेता भने पछिल्लो घटनाक्रमप्रति सन्तुष्ट छैनन्। पूर्व गृहमन्त्री खाँड निकट केही नेताले त खाँड र उनकी पत्नी मन्जुलाई मात्र फसाउन खोजिएको भन्दै नेतृत्वसँग असन्तुष्टि जनाएका छन्। पार्टी सभापतिलाई सोध्न गएका थियौँ र हामीले भनेका पनि हो कि तपाईँले सत्य तथ्य प्रुफ नहुनु जेलसम्म तपाईँले बालकृष्ण खाँडलाई चाहिँ निलम्बन गर्न पाउनुहुन्न। यदि तपाईँले त्यसरी बिना प्रमाण बिना तपाईँले बालकृष्ण खाँडलाई चाहिँ निलम्बन गर्नुभयो भने हामी चाहिँ पार्टीबाट राजीनामा दिन्छौँ भन्ने पनि हो। जबसम्म प्रुफ हुँदैन, कुनै कुराको पनि प्रुफ हुँदैन, अदालतले साबित गर्दैन, तबसम्म चाहिँ आरोप लगाउनु खेदजन्य छ। पूर्व गृहमन्त्री खाँड र पत्नी मन्जुसँगै सभापति देउबा पत्नी आर्जुको नाम पनि यो प्रकरणमा जोडेर चर्चा हुने गरेको छ। बिना प्रमाण पार्टीका नेताहरूको नाम जोडेर प्रचारबाजी गरेको कतिपय नेताको आरोप छ। अहिले व्यापक रूपले यो चाहिँदा नचाहिँदा कुराहरू भएको नभएको मानिसहरूलाई जसरी आरोपित गर्ने विभिन्न सामाजिक सञ्जालहरूबाट भइरहेको छ, यो चाहिँ दुःखपूर्ण छ। यसरी गर्न हुँदैन। सङ्गठित अपराध मात्र नभई मुलुककै प्रतिष्ठासँग जोडिएको शरणार्थी प्रकरणमा पार्टीका प्रभावशाली नेताहरू मुछिदा समेत काङ्ग्रेसले अहिलेसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। आरोपितहरूको पक्ष र विपक्षमा उभिने केही नेताहरूको चरित्रले काङ्ग्रेसको नीतिगत प्रतिबद्धतामाथि नै प्रश्न उब्जाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ प्रकाश बम, काठमाडौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने धन्दामा उच्च ओहदाका व्यक्ति धमाधम पक्राउ परिरहेका बेला झापामा भने कुनै पनि पीडितले उजुरी दिएका छैनन्। यस प्रकरणमा हालसम्म कसैले पनि उजुरी नदिएको झापा प्रशासनले जनाएको छ। हामीले पैसा बुझायौँ तर हामी जान पाएनौँ भन्ने विषय चाहिँ यहाँ कोही पनि आएको छैन। अब त्यसै पनि के छ भने यो सबै उजुरी निवेदन परेको यहाँ कुनैको पनि परेन, अन्त जिल्ला ठाउँको मान्छेको पनि परेन, सिआइबीमा परेको केन्द्रीय अनुसन्धान ब्युरोमा परे हो। अथवा हुनाले अब यदि रहेछन् भने पनि उता केन्द्रीय अनुसन्धान ब्युरो थ्रुबाटै थाहा हुन्छ होला। तेस्रो देश पुनर्वास कार्यक्रम अन्तर्गत 1,13,307 शरणार्थी विभिन्न देश गएको UNHCRको तथ्याङ्क छ। हाल झापाको बेलडाङ्गी र मोरङको पथरीमा 6,577 भुटानी शरणार्थी छन्। प्रमुख 3 दलका शीर्ष नेताहरू संवैधानिक परिषद तथा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउन सहमत भएका छन्। नेताहरूबीच संसदीय सुनवाई समिति गठनमा पनि सहमति जुटेको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कांग्रेस, एमाले र माओवादी केन्द्रका शीर्ष नेताको बैठकमा संसदलाई चलायमान बनाउने र सहमतिका आधारमा अगाडि बढ्ने सहमति भएको हो। संवैधानिक परिषद सम्बन्धी ऐनमा प्रधानमन्त्री सहित बहुमत सदस्यले निर्णय गर्ने पुरानै प्रावधान राख्न नेताहरू सहमत भएका हुन्। त्यस्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई कानून समितिमा उपसमिति बनाएर अगाडि लैजाने सहमति भएको छ। शान्ति प्रक्रियासँग सम्बन्धित विधेयककै हकमा जसलाई कानुन समितिमा पठाइएको छ, अब त्यो कानुन समिति बसेर उपसमिति बनाउने लगायत आवश्यक कार्यहरू गर्दै यसलाई टुङ्गोमा पुर्याउनेतर्फ अब हामी अगाडि बढ्छौँ। यी सबै विषयहरूमा दलहरूको बिचमा एक प्रकारको समझदारी कायम भएको छ। बैठकमा संसदलाई चलायमान बनाउने र 10 वटा विषयगत समितिको बैठक समेत तत्काल बोलाउने सहमति जुटेको छ। तत्कालै भोलि पर्सिमै समितिहरूका बैठक प्रारम्भ गर्ने, समितिमा जे कामहरू छन् ती अगाडि बढाउने, छलफल सुरु गर्ने र समितिको सभापति अथवा नेतृत्व चयनको कुरा पनि गर्दै जाने। तर नेतृत्व चयन गरेपछि मात्रै बैठक बस्ने भन्ने कुरा होइन, बैठक बसेर काम प्रारम्भ गर्ने भन्ने नै सहमति भएको छ। एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेङमाङका अनुसार लेखा समिति सहित 3 वटा समितिको नेतृत्व एमाले र संसदीय सुनवाई समितिको नेतृत्व कांग्रेसले लिने सहमति भएको छ। संयुक्त सभा र समिति सम्बन्धी नियमावली परिमार्जन गर्न सदनबाट समिति गठन गर्ने विषयमा पनि सहमति जुटेको छ। त्यसैगरी 3 दलका नेताबीच राष्ट्रपति अस्वस्थ भएका कारण नीति तथा कार्यक्रम कसले प्रस्तुत गर्ने भन्ने विषयमा पनि छलफल भएको तर निर्णय भइ नसकेको नेताहरूले बताएका छन्। बालुवाटारको बैठकमा पहिलो चरणमा 3 शीर्ष नेता मात्रै सहभागी थिए भने दोस्रो चरणको छलफलमा 3वटै दलका प्रमुख सचेतकहरूलाई सहभागी गराइएको थियो। नक्कली शरणार्थी प्रकरणले मुलुकको राजनीति तरङ्गित भइरहेका बेला केही दिनेता प्रमुख दलका शीर्ष नेताहरू बीचको भेटवार्ता पनि बाक्लिएको छ। जेठ 4 गते बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल र सांसदहरूबीच प्रश्नोत्तर हुने भएको छ। कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रश्नोत्तर कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने भन्नेमा छलफल भएको छ। प्रतिनिधि सभामा चलेको अवस्थामा महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रश्नोत्तर गर्ने नियमावलीको व्यवस्था अनुसार प्रधानमन्त्री दाहालले 4 गते सदनमा जवाफ दिन लागेका हुन्। कसरी प्रश्न उत्तर गर्ने, त्यसलाई कसरी व्यवस्थित गर्ने, कुन कुन दलले कसरी चाहिँ कतिवटा प्रश्नहरू सोध्ने भन्ने विषयमा पनि आज एउटा मोटामोटी छलफल भएको छ र संसदभित्र दलहरूको स्ट्रेन्थका आधारमा प्रश्नहरू उठाउने, त्यो प्रश्न पनि भोलिसम्ममा प्रधानमन्त्रीलाई चाहिँ उपलब्ध गराइदिइसक्ने भन्ने छलफल भयो। प्रधानमन्त्रीलाई गर्ने प्रश्न 3 दिन अगाडि नै सचिवालयमा टिपाउनु पर्ने हुन्छ। त्यसरी प्रश्न टिपाउँदा नेपाली कांग्रेसका तर्फबाट 4, एमालेबाट 3 र अन्यका हकमा 1-1 गरी जम्मा 15 प्रश्न राखिनेछ। प्रधानमन्त्रीले सदनमा उत्तर दिएपछि प्रति प्रश्न भने गर्न पाइने छैन। बैठकमा नीति कार्यक्रम समितिको बैठक यथाशक्य छिटो बोलाउने विषयसँगै सांसदहरूको पोसाकका विषयमा पनि छलफल भएको छ। पोसाक औपचारिक र पहिचान झल्किने खालको लगाउन उपयुक्त हुने निष्कर्षमा समिति पुगेको छ। त्यस्तै लोगो प्रयोगलाई पनि अनिवार्य गरिएको छ। समाचार अझै बाँकी छन्। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले बिहान 7 बजेबाट सेवा दिन सुरु गरेको छ। प्रशासनले राहदानी बनाउने सेवाग्राहीको चाप बढेपछि आइतबारबाट बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म कार्यालय समय विस्तार गरेको हो। बिहान 7 बजेदेखि 11 बजेसम्म पहिलो र 11 बजेदेखि 6 बजेसम्म दोस्रो शिफ्टमा कर्मचारी व्यवस्थापन गरी सेवा दिन थालिएको प्रमुख जिल्ला अधिकारी शङ्करहरि आचार्यले जानकारी दिएका छन्। राहदानीको अनलाइन आवेदन फारम पनि कार्यालयले निःशुल्क भरिदिने व्यवस्था मिलाइएको छ। यसै विषयमा थप जानकारी दिन हाम्रा सहकर्मी मनोज पौडेल प्रत्यक्ष सम्पर्कमा छन्। मनोज, बिहानी सेवा सुरुवातसँगै सेवाग्राहीले कतिको सहजता प्राप्त गरेका छन्? अनिता, अहिले म जिल्ला प्रशासन कार्यालयको परिसरमा छु र बिहानै यहाँ कार्यालयको माहौल छ। सेवाग्राहीहरू बिहान 6:30 बजेदेखि नै भित्र प्रवेश गर्नुहुन्छ र 7 नबज्दै उहाँहरू लाइनमा लागेर आफ्नो सेवा लिइरहनु भएको छ। उहाँहरूलाई
निकै सहज र सजिलो भएको छ। दिउँसोको प्रचण्ड गर्मीको पनि उस्तै समस्या हुन्थ्यो भने भिड पनि हुन्थ्यो। तर अहिले जिल्लाका टाढा टाढाबाट स्थानीय सेवाग्राहीहरू आएर चाहिँ अहिले सेवा लिएर निकै खुसी हुनुभएको अवस्था छ। उहाँले सहजताका साथ सेवा पाइरहनु भएको छ। भिड पनि त्यस्तो छैन। बिहानको मौसममा उहाँलाई निकै सजिलो भएको चाहिँ उहाँहरूले प्रतिक्रिया चाहिँ दिनुभएको छ। सेवाग्राहीको प्रतिक्रियासँगै अब यो यसलाई कतिको लामो विस्तार गरिन्छ अथवा केही क्षणिक समयको लागि हो, त्यो केही जानकारी दिएको छ प्रशासनले? होइन, विशेष गरी यहाँ प्रमुख जिल्ला अधिकारीका रूपमा शङ्कर हरि आचार्य आइसकेपछि उहाँले निकै अग्रसरता लिएर सेवाग्राहीहरूलाई सुविधा दिइरहनु भएको छ। बाहिर यो फर्महरू पनि बाहिर भरिँदाखेरि 1000 देखि 5000 लिनेसम्म लिइरहेको अवस्था थियो। तर उहाँ आएर अहिले जिल्ला प्रशासन कार्यालय भित्रैबाट निःशुल्क फर्मको पनि अनलाइन व्यवस्था गर्नुभएको छ। यसले उहाँहरूलाई आर्थिक रूपमा पनि सजिलो भएको छ भने निकै उहाँहरूले समयमै सजिलै नै फर्म भरेर अहिले छिटो राहदानी चाहिँ पाइरहनु भएको छ। पहिला उहाँलाई 2 देखि 3 महिनासम्म राहदानी प्राप्त गर्न समय लाग्थ्यो भने अहिले चाहिँ उहाँले छिटै, त्योभन्दा छिटै 10-15 दिन 20 दिनभित्रै उहाँहरूले राहदानी प्राप्त गर्न सक्नुहुने देखिएको छ र उहाँहरूले त्यो भन्नु पनि भएको छ। त्यस्तै मनोज, जसरी अब यो राहदानीको लागि चाहिँ यो सेवा विस्तार गरिएको छ, के कपिलवस्तुमा वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढेको भन्न मिल्छ कि के? कपिलवस्तुबाट वैदेशिक रोजगारीमा जाने सङ्ख्या त बढेकै छ। त्यसमा पनि विशेष गरी विदेशमा अध्ययन गर्न जाने युवतीहरूको पनि सङ्ख्या, युवा विद्यार्थीहरूको पनि सङ्ख्या बढेकै हो। त्यसकारणले तराईका हरेक जिल्लामा चाहिँ यो यस्तो किसिमको रोजगारीमा जाने रोजगारी र वैदेशिक रोजगारीमा चाहिँ र अध्ययनका लागि गइरहनु भएको छ। त्यही क्रममा यहाँबाट पनि जानुभएको हो र यसलाई चाहिँ दिगो कसरी बनाउने भन्ने सन्दर्भमा उहाँ निकै चिन्तित पनि हुनुहुन्छ र त्यसका लागि कुनै जनशक्ति थप गरिएको छैन। कार्यालयमा रहेको जनशक्तिहरूलाई बिहान 6 देखि 11 बजेसम्म र 11 देखि 6 बजेसम्म गरेर उहाँले व्यवस्थापन गर्नुभएको छ। यसका लागि उहाँलाई थप कर्मचारीलाई थप इन्सेन्टिभ पनि दिएको छैन। सेवा भावले यो सबै सेवाग्राहीहरूलाई सहयोग गरौँ, राम्रो काम गरौँ, निष्पक्ष र चुस्त प्रशासन बनाऊ भन्ने उद्देश्यले चाहिँ गरिएको उहाँ बताउनुहुन्छ र यसलाई निरन्तर रूपमा सधैँभरि यसरी नै सञ्चालन गरिरहने उहाँले प्रतिबद्धता पनि दिनुभएको छ। धन्यवाद मनोज। उनी थिए कपिलवस्तुबाट हाम्रा सहकर्मी मनोज पौडेल। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले बिहान 7 बजेबाट सेवा दिन सुरु गरेपछिको अवस्थाका बारेमा जानकारी दिँदै। अब बाँकी समाचार। पश्चिम नेपालकै सबैभन्दा ठूलो मानिएको बर्दियाको बढैया ताल सिमसार क्षेत्र उत्खननको नाममा सुक्दै गएको छ। 200 हेक्टर भएको बढैया ताल घटेर अहिले 104 हेक्टर क्षेत्रफलमा सीमित भएको छ भने 7 बिघा तालको जमिन व्यक्तिको नाममा पास भएको छ। कुनै बेला बर्दियाको बढैया तालमा साइबेरियन चरासहित 85 प्रजातिका चरा देखिन्थे। यहाँका सिमसारमा पर्यटकहरू चरा र तालको माछा हेर्न आउँथे। अहिले बढैया ताल सुक्खा र उजाड देखिन्छ। ताललाई खनजोतको नाममा सुक्खा पारिएको छ। तालको पानी सुकाइएको छ। अहिले यो तालमा उत्खनन हुने, माटो झिक्ने अनि पानी सुकाउने गरेका कारण यो तालको अस्तित्व नै सङ्कटमा परेको देखिन्छ। जस्तै यहाँ चराहरू सखाप भए, यहाँका जैविक विविधताहरू सखाप भयो। व्यवस्थापनको कमजोरीले पर्यटकीय दृष्टिले मात्र नभई माछा उत्पादनको लागि प्रख्यात बढैया तालको पानी सुक्दै गएको छ। पानी सुक्दै गएपछि पाहुना चरा घट्दै गएका छन्। यति मात्र होइन, तालको 7 बिघा जमिन मिलिमोतोमा व्यक्तिको नाममा दर्ता गरिएको छ। अहिले पालिकाको प्रोजेक्टबाट 3,81 लाखबाट हामीले अहिले ताल बनाउँदैछौँ। त्यो तालको माटो बाहिर निकासी गरेर तालहरू ड्यामहरू बनाउँदैछ। अहिले लगभग हाम्रो 12-13 बिघामा पानी भएको अवस्था छ, बाँकीमा छैन। हाम्रो ताल अहिले मर्मत र सरसफाइ गर्दैछौँ। संरक्षित ताल पछिल्ला दिनमा उत्खनन गर्ने, पानी सुकाउने कामले सङ्कटमा परेको हो। समयमा यसलाई जोगाउन सकिएन भने ताल थप अतिक्रमणमा परि नामो निशान नरहने भन्दै स्थानीय चिन्तित छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया। निजी प्रकाशन संस्थाहरूले अबदेखि
पूर्व प्राथमिक तहका पाठ्य सामग्री आफूखुसी प्रकाशन गर्न नपाउने भएका छन्। निजी प्रकाशकहरूले सामाजिक र सांस्कृतिक पक्ष प्रतिकूल हुने गरी आफूखुसी पाठ्य सामग्री समावेश गर्न थालेपछि शिक्षा मन्त्री अध्यक्ष रहेको पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले यस्तो निर्णय लिएको हो। अब पाठ्य सामग्री छपाईका लागि अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने व्यवस्था गरिएको छ। पूर्व प्राथमिक तह प्ले ग्रुपदेखि युकेजीसम्मका पाठ्य सामग्री निजी संस्थाहरूले मात्र प्रकाशन गर्दै आएका छन्। त्यस्ता प्रकाशन संस्थाहरू 5 दर्जनभन्दा बढी छन्। अधिकांशले पाठ्यक्रम विकास केन्द्रसँग अनुमति नलिई पाठ्य सामग्री राखेर छपाई तथा बिक्री वितरण गर्दै आएका छन्। विविध किसिमका मनोरञ्जनात्मक क्रियाकलापद्वारा बालबालिकालाई मायालु ढङ्गबाट सिकाइनु पर्नेमा कतिपय प्रकाशकले अनावश्यक पाठ्यवस्तु राख्ने गरेको पाइएपछि पाठ्यक्रम विकास केन्द्रले कराई गर्न लागेको हो। शिक्षा मन्त्रालयबाट अनिवार्य रूपमा स्वीकृति लिनुपर्ने व्यवस्थाले विषयवस्तु र मूल्यमा समेत एकरूपता आउने शिक्षा मन्त्रालयको दाबी छ। नर्सरी केजी एलकेजीमा प्रयोग हुने पाठ्य सामग्रीहरू जो छन् त्यसलाई चाहिँ हिजोका दिनहरूमा अनुमति नलिकन आफू खुसी कन्टेन्ट पनि राख्ने आफू खुसी मूल्य पनि राख्ने गरेर बिक्री वितरण भइरहेको अवस्था थियो। त्यसलाई चाहिँ अब अस्तिको परिषदको बैठकले चाहिँ त्यसलाई अबदेखि चाहिँ त्यस्ता पाठ्य सामग्रीहरू चाहिँ प्रकाशन गर्नु पूर्व पाठ्यक्रम विकास केन्द्रबाट मूल्याङ्कन लिनुपर्ने अनुमति लिनुपर्ने। मुलुकमा 30,450 सरकारी र 6,048 निजी पूर्व प्राथमिक विद्यालय सञ्चालनमा छन्। ती विद्यालयमा 10 लाख विद्यार्थी अध्ययनरत छन्। सामुदायिक विद्यालयले समेत निजी प्रकाशन संस्थाका पाठ्य सामग्री राख्ने गरेका छन्। त्यस्ता पुस्तक महँगो मात्र नभई एकरूपता समेत नभएकाले नियमन गरिनु सकारात्मक रहेको विद्यालय सञ्चालक र अभिभावकको समेत धारणा छ। अहिले चाहिँ हामीले एउटा 3-4वटा पब्लिकेसनहरूको राखेको छौँ र अब साँच्चीकै शिक्षा मन्त्रालय त्यो किसिमको लिएर आयो भने एकरूपता पनि हुन्छ र त्यो अनुसार हामी जान पायो भने एकरूपता गर्नको लागि चाहिँ नि सबै एउटा स्कुललाई चाहिँ त्यो किसिमको राम्रो हुन्छ। उद्देश्य भनेकै सबै बालबालिकाहरू हाम्रो देशमा भएका सबै बालबालिकाहरू चाहिँ एकरूपताका साथ सबैले एकै थरीको एउटै वेबाट चाहिँ पढ्न पाओस् भन्ने भावना लिएर ल्याउनु भएको जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ त्यो जुन एकरूपता छ त्यो चाहिँ हुन्छ जस्तो लाग्छ। यस्तै विदेशी शैक्षिक संस्थाको सम्बन्धनमा सञ्चालित विद्यालयमा समेत सरकारको अनुमति प्राप्त पाठ्य सामग्री राख्नुपर्ने भएको छ। यहाँको विज्ञता जो छ हाम्रा लेखकहरूको तिनीहरूको क्षमतालाई उजागर गर्नुपर्छ भनेर स्वदेशमै उत्पादन भएका सामग्रीहरू प्रयोग गर्नुपर्ने हामीले विद्यालय तहमा पनि त्यही गरिरहेका छौँ। अहिले साना बालबालिका अध्ययन गर्ने पूर्व प्राथमिक तहमा रमाइलो वातावरणमा पठन पाठन गराउनुपर्छ। यस्ता विद्यार्थीका लागि तयार पारिएका पाठ्य सामग्रीमा एकरूपता त आवश्यक छ नै, सरल र सहज पनि हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। विश्वको सर्वोच्च शिखर सगरमाथामा वसन्त ऋतुको पहिलो सफल आरोहण भएको छ। हिजो 5 जना विदेशी र 5 जना नेपाली गरी 10 जनाले सगरमाथाको सफल आरोहण गरेका हुन्। पाकिस्तानी आरोही नैला कैनी र नाडिया लिसा कोसो, अमेरिकी आरोही जेसिका रोय बिडल, हङ्गेरीका मार्टन पिटर प्राइस र चिनिया आरोही लियाङ चुईले सगरमाथाको सफल आरोहण गरेका हुन्। नेपाली आरोही पासाङ दावाले 26औं पटक सगरमाथा चढेर आरोही कामी रिता शेर्पाको कीर्तिमान भेटेका छन्। खुम्बु पासाङ लामो 5 थामेका पासाङ ट्वेम्बा शेर्पा, सोही ठाउँका आङमिङमा शेर्पा, पेम छिरी शेर्पा र ठन्डु शेर्पाले पनि सफल आरोहण गरेका छन्। अहिले आधार शिविरभन्दा माथि 100औं आरोही चुचुरोतर्फ लागेका छन्। सगरमाथा आरोहणको 70 वर्ष इतिहासमा पहिलो पटक यो सिजनमा सबैभन्दा धेरैले आरोहणको अनुमति लिएका हुन्। काठमाडौँ उपत्यकामा वितरण गरिँदै आएको मेलम्चीको खानेपानी आजबाट बन्द भएको छ। आयोजना क्षेत्रको मुहानमा आवश्यक मर्मत सम्हार गर्नका लागि 2 साताका लागि पानी वितरण बन्द गरिएको आयोजनाका सिनियर डिभिजन इन्जिनियर पदम बहादुर कुँवरले जानकारी दिए। सामान्य बाढी आएका बेला आयोजना सञ्चालनमा नै रहने गरी अहिले उपकरण जडान तथा मर्मत सम्हार गर्न लागि हो। गेट नम्बर 9 मा रहेको हेडवर्क्समा नयाँ सिलिन्डर जडान गर्न पानीको प्रवाह नै बन्द गर्नु परेको आयोजनाले बताएको छ। ठूलो बाढी आएको बेला सुरक्षित रूपमा आयोजनालाई बन्द गर्न मिल्ने र सामान्य बाढी आएको बेला आयोजनालाई सञ्चालनमा नै राख्ने गरी अहिले उपकरण जडान तथा मर्मत सम्हार गर्न लागि हो। मर्मत सम्हारपछि पानी वितरण कार्य पुनः नियमित रूपमा सुरु गरिने आयोजनाले जनाएको छ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। बङ्गलादेशको ढाकामा नेपाल बांग्लादेश ऊर्जा सचिव स्तरीय 5औं बैठक सुरु हुने भएको छ। विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माणसँगै जलविद्युत आयोजनामा लगानी गर्ने मुख्य एजेन्डासहित बैठक बस्न लागेको हो। ऊर्जा मन्त्रालयका अनुसार 683 मेगावाटको जलाशययुक्त सुनकोशी तेस्रो आयोजना संयुक्त लगानीमा कसरी अगाडि बढाउने भनेर छलफल हुनेछ। जेठ 1 मा सहसचिव स्तरीय र जेठ 2 मा सचिव स्तरीय बैठक बस्नेछ। यसअघि गत भदौमा काठमाडौँमा बसेको ऊर्जा सचिव स्तरीय बैठकमा 50 मेगावाट बराबरको बिजुली नेपालले बांग्लादेशमा बेच्ने सहमति भएको थियो। यसै अनुरूप गत फागुनमा भारतको राजस्थानमा भएको 10औं नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा नेपालको 50 मेगावाट बिजुली बांग्लादेशसम्म निर्यात गर्न दिन भारतीय पक्ष सहमत भएको थियो। यसै अनुरूप लिखु 4 को बिजुली बेच्न भारत समक्ष नेपाल सरकारले प्रस्ताव गरेको थियो, तर यसमा अहिलेसम्म भारतले स्वीकृति दिएको छैन। पटक पटक हुने सरकार परिवर्तनका कारण यसअघि भएका सम्झौता नेपालले कार्यान्वयनमा ल्याउन नसकेको ऊर्जा उद्यमी बताउँछन्। पहिलो कुरो त हामीहरूलाई चाहिँ विद्युत बेच्नु पर्नेछ, बङ्गलादेशलाई चाहिँ विद्युत किन्नुपर्ने हुनाले हाम्रो नै दुईटै पक्षको बढी चासोको विषय हो। अब हाम्रो तर्फबाट नेपालको तर्फबाट हेर्दाखेरि चाहिँ हामीले प्रायोरिटीमा राखेर यो विषयमा काम गर्न नसकेको जस्तो नभए सहमति भइसकेको विषय कार्यान्वयनका निम्ति हामीले कति पहल प्रयत्न गर्यौँ भनेर मन्त्रालयले व्हाइट पेपर त निकालेको छैन। त्यसले गर्दाखेरि मन्त्रालयले नै कति प्रयत्न गर्यो भन्ने कुरामा चाहिँ मलाई लाग्छ मन्त्रालयले जति गर्नुपर्ने प्रयत्न त्यति गरिरहेको छैन। गत भदौमा बसेको नेपाल बांग्लादेश ऊर्जा सचिव स्तरीय चौथो बैठकले दुई देशबीच डेडिकेटेड विद्युत प्रसारण लाइन निर्माण गर्न त्रिपक्षीय समझदारीका लागि दुवै पक्षले भारतसँग पहल गर्ने सहमति समेत भएको थियो। तर गत फागुनको नेपाल भारत सचिव स्तरीय बैठकमा यसबारे कुनै सहमति जुटेन। उपलब्धिमूलक हुनलाई त अलिक छिटो छिटो गर्नुपर्छ होला यी बैठकहरू र जे असहमति छन् त्यसलाई छिटो छिटो टुङ्ग्याउँदै गयो भने अलि छिटो नतिजाहरू देखिन सक्छ। त्रिपक्षीय सिटिङ चाहिँ अहिलेसम्म भइसकेको अवस्था छैन र बङ्गलादेश र भारत कुरा गर्दा पनि सकारात्मकै, हामी र भारत कुरा गर्दा सकारात्मक, तर यो छिटो जाने गरी भएको छैन। एउटा संयन्त्र त्रिपक्षीय संयन्त्र पनि जरुरी छ होला। बैठकमा ऊर्जा व्यापारका विषयमा प्राथमिकताका साथ छलफल हुने मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री एनपी साउथको बङ्गलादेश भ्रमणका क्रममा दुई देशका निजी क्षेत्रबीच भएको छलफलमा पनि विद्युत व्यापारको विषयले प्रवेश पाएको थियो। पेट्रोलियम पदार्थको आयात वर्षेनी बढ्दै जाँदा व्यापार घाटा समेत आकाशिन थालेपछि सरकारले 2071 सालमै 5 वर्षभित्र 20% विद्युतीय सवारी साधन सञ्चालनमा ल्याउने योजना अघि सार्यो। तर सरकारै पछि फेरिने नीतिका कारण सरकारी योजना कागजमा मात्र सीमित हुन पुगेको छ। नेपालमा सवारी साधनमा विद्युतीय गाडीको हिस्सा 2% भन्दा बढ्न सकेको छैन। सङ्घ तथा प्रदेश सरकारले हरेक वर्षका नीति तथा कार्यक्रममा विद्युतीय सवारी साधनको प्रवर्धन गर्ने योजना अघि सार्ने गरेका छन्, तर व्यवहार भने ठिक उल्टो देखिएको छ। विद्युतीय सवारी साधनको प्रवर्धनलाई अभियानकै रूपमा अगाडि बढाउने सरकारी नीति विपरीत तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले आर्थिक वर्ष 2077-78 को बजेट मार्फत विद्युतीय गाडीमा अन्तशुल्क र भन्सार लगाए। चौतर्फी आलोचनापछि उनले त्यसलाई परिमार्जन गरे। त्यसपछि सरकारले पुनः चालु आर्थिक वर्षको बजेटमा विद्युतीय सवारीमा भन्सार र अन्तशुल्क बढाएको छ। एक दशक अघि नै 20% पुर्याउने लक्ष्य राखिएकोमा सरकारले स्थिर नीति नबनाउँदा विद्युतीय गाडीको सङ्ख्या अहिले पनि 2% हाराहारी मात्रै छ। अहिले चाहिँ मेन भनेको चाहिँ तपाईँको पोलिसीको इन्कन्सिस्टेन्सी पनि हो र त्यो सँगसँगै इन्फ्रास्ट्रक्चर पनि अझै योभन्दा अझै बढाउनु पर्ने हुन्छ। नेपालबाट पेट्रोलियम पदार्थको आयातकै लागि वार्षिक 2 खर्बभन्दा बढी रकम बाहिरिने गरेको छ। यसलाई रोक्दै व्यापार घाटा कम गर्न र सन् 2045 सम्म शून्य कार्बन उत्सर्जन गर्ने नीति कार्यान्वयन गर्न विद्युतीय गाडीको प्रयोग बढाउनुको विकल्प छैन। वायु प्रदूषणको कारणले वर्षेनी करिब 42,000 नेपालीहरूको मृत्यु भइरहेछ भनेर भनिन्छ। सहरी क्षेत्रमा वायु प्रदूषणको प्रमुख कारण भनेको यातायातका साधनहरू। त्यसलाई विद्युतीकरण गर्ने बित्तिकै त्यो त शून्यमा झर्ने भयो। अझ सार्वजनिक यातायातलाई विद्युतीकरण गर्ने हो भने त झन् त्यो डिजलका साधनहरू, जुन डिजल पेट्रोलभन्दा बढी वायु प्रदूषण हुन्छ, बढी स्वास्थ्यको लागि हानिकारक छ, त्यो घट्छ। नेपालमा वातावरण प्रदूषणको 30% कारक पेट्रोलियम पदार्थबाट चल्ने गाडी मानिन्छ। तर सरकारले आयात सहज त बनाएको छैन नै, आवश्यक पूर्वाधार समेत बनाउन सकेको छैन। जबकि विद्युतीय सवारीको प्रयोग बढाउन चीन, नर्वे, डेनमार्क लगायतका मुलुक दीर्घकालीन लक्ष्य कार्यान्वयन गर्दै अघि बढेका छन्। नेपालमा भने पर्याप्त चार्जिङ स्टेसन समेत
छैन। हाल देशभर 83वटा मात्रै चार्जिङ स्टेसन छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ। अब जनमतमा हाम्रो प्रश्न छ, विद्युतीय गाडी र उपकरणको प्रयोग बढाउन के गर्नुपर्ला? ए. सरकारी सहुलियत, बी. पूर्वाधारमा लगानी र सी. उपभोक्तामा सचेतना। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीमा राष्ट्रपतीय निर्वाचनमा कुनै पनि उम्मेदवारले बहुमत नल्याएपछि फेरि मतदानको सम्भावना बढेको छ। निर्वाचनमा निवर्तमान राष्ट्रपति रेसेप तय्यप एर्दोआन र केमाल किलिचदारोग्लु बीचको निकट प्रतिस्पर्धात्मक नतिजा आएको हो। कुल मतगणनामा एर्दोआनले 49 र केमालले 44% मत प्राप्त गरेको टर्कीको सर्वोच्च निर्वाचन परिषदले जनाएको छ। एर्दोआनले आफ्ना एकै पार्टीका समर्थकलाई अंकारामा सम्बोधन गर्दै दोस्रो पटकको निर्वाचनमा जान आवश्यक परे तयार रहेको बताएका छन्। उनका प्रतिद्वन्द्वीले भने सत्तारूढ दलले आफू जित्ने मतदान केन्द्रमा अवरोध पुर्याएको आरोप लगाएका छन्। हिजो भएको निर्वाचन गत फेब्रुअरीमा आएको भूकम्प र मुद्रास्फीति वृद्धिको पृष्ठभूमिमा भएको थियो। समाचार अझै बाँकी छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आज साबिक विजेता मछिन्द्र र रेलिगेसन ब्याटलमा सङ्घर्षरत खुमलटार युवा क्लब आम्ने सामने हुँदैछन्। यो खेल दिउँसो 3 बजे अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्समा हुनेछ। उपाधि रक्षाको होडमा रहेको मछिन्द्र 17 खेलबाट 27 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। कुमार केसीको यो टोलीले आज जित दर्ता गरे उपाधि दौड बलियो बनाउनेछ। तालिकाको पुछारमा रहेको कुमलटार पनि आज जितेर एक स्थान माथि उक्लिने लक्ष्यमा हुनेछ। यी दुई बीचको अघिल्लो खेलमा मछिन्द्र 7-3 गोलले विजयी भएको थियो। मात्रै 17 अङ्क रहेको कुमलटारले 2 खेलदेखि जितविहीन यात्रा तय गरेको छ। यस्तै सोही समयमा दशरथ रङ्गशालामा हिमालयन शेर्पा र सङ्कटा आम्ने सामने हुँदैछन्। रेलिगेसन जोनको एक स्थान माथि रहेको सङ्कटाको 20 अङ्क छ। आजको खेल जिते सङ्कटा 7औं स्थानमा उक्लिनेछ। हिमालयन शेर्पा पनि शीर्ष 6 को दौडमा रहेको छ। शहीद स्मारक ए डिभिजन लिग व्यस्त तालिकाका कारण सुरुवातदेखि नै आलोचित थियो। 17औं चरण सकिदासम्म लिगले व्यवस्थापकीय कमजोरीका कारण थप आलोचना भोगेको छ। खेलाडी र अफिसियलको अनुशासनहीन गतिविधि, खेलाडीको चोट लगायतका कारणले लिग अस्तव्यस्त बनेको छ। देशकै शीर्ष डिभिजन लिगका हरेक संस्करणको व्यवस्थापन सुदृढ हुँदै जानुपर्ने जारी ए डिभिजन लिगको हकमा त्यस्तो सुधार पटक्कै देखिँदैन। बरु एन्फा र सहभागी क्लब कमजोरी ढाकछोपमै व्यस्त छन्। डबल राउन्ड रोबिनमा सञ्चालन गरिएको शहीद स्मारक ए डिभिजन लिगमा 18औं चरणका खेलहरू सुरु भएका छन्। यो बीचमा लिगमा खेलाडीको प्रदर्शन, डेब्यू, उत्कृष्ट गोल लगायतका मैदानभित्रको गतिविधि चर्चामा रहनुपर्ने हो। तर लिग कमजोर व्यवस्थापन र सहभागी क्लबको आर्थिक हैसियतका कारण आलोचित छ। विश्वमा नै आर्थिक मन्दी र नेपालमा पनि आर्थिक मन्दी भएको कारणले गर्दाखेरि नै हैन प्रायोजकहरू खासै अब नपाउनु, यो हामी आयोजकले पनि र क्लबहरूलाई पनि गाह्रो भयो। समय पनि छैन हैन, धेरै कुरा अब पर्सि नै म्याच छ भन्नुहोस् त। अब अनि के सिकाउने यिनीहरूलाई हैन, यो चाहिँ अलिकति खेलाडीहरूलाई मार्ने कामहरू भइरहेछ। लिगमा पर्याप्त विश्राम नहुँदा दर्जनौं खेलाडी घाइते भएका छन्। मछिन्द्रका स्टार विमल घरती मगर र चेन्चो ग्याल्सनले सिजनका बाँकी सबै खेल गुमाउने भएका छन्। यस्तै एरिक बिष्ट, देवेन्द्र तामाङ, वसन्त ओझा, विकास खवास, मणि लामा लगायत खेलाडी पनि घाइते छन्। 3 स्टारका गोलरक्षक मोहम्मद ताहा र एपिएफका युवा कुरियामा पनि चोटका कारण थलिएका छन्। सहभागी क्लबले पनि खेलाडीको प्रदर्शन र स्वास्थ्यमा भन्दा पनि आफ्नो शीर्ष डिभिजन स्टाटस बचाउन मात्र ध्यान दिएका छन्। एन्फाको नै आफ्नो धेरै मिस्टेकहरू छ हैन, त्यो दुई मत छैन पक्कै पनि। तर एन्फाको मात्र हैन, यसमा खेल्ने पार्टिसिपेट हुने क्लबहरू हैन, यसमा तपाईको काम गर्ने कोचेसहरू हैन, खेल्ने खेलाडीहरू धेरैजनाको नै आफ्नो ठाउँबाट, किनकि अहिलेको परिस्थिति चाहिँ हामीले स्टडी गर्न नसकेको हो कि। गत फागुन 19 गते सुरु भएको लिगका दौरान मैदानमा खेलाडीले पानी नपाउने र म्याच अफिसियलको रिपोर्ट गलत हुने जस्ता प्राविधिक त्रुटिमा नजरअन्दाज गरिएको छ। जर्सी र किट सम्बन्धी नियम क्लब र खेलाडीबाट पालना गरिएको छैन। खुमलटार अहिले पनि प्रशिक्षक विहीन छ।
खेलको बीचमै खेलाडी टिकटकमा मस्त हुन्छन्। जहाँ आवश्यक हो त्यो ठाउँमा त कारबाही गरेको, स्पष्टीकरण सोधेको अथवा आफ्नो दृष्टिकोणहरू राखेको त क्लियरै छ। रिपोर्टहरू अनुशासन समितिलाई हामी फरवर्ड गर्छौँ र अनुशासनिक घटना कारबाही गर्नुपर्ने घटनाहरूको चाहिँ कारबाही चाहिँ हुन्छ। लिगको आफ्नै मापदण्ड हुन्छ। इन्फा, क्लब र खेलाडीलाई मापदण्ड पालना अनिवार्य हुन्छ, तर कोही कसैले यसमा ध्यान दिएका छैनन्। फुटबल लिगको उद्देश्य उपाधि जित्नु र शीर्ष डिभिजनमा रहनु मात्रै होइन, खेलाडी उत्पादन पनि हो। तर व्यस्त तालिका, अस्तव्यस्त व्यवस्थापन र क्लबहरूको कमजोर आर्थिक अवस्थाले नयाँ खेलाडी उत्पादन प्राथमिकतामा नै नपरेको स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथमा खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।